झोले त झोले नै त्यो त देखियो नि त जस्तो बालेन शाहप्रति जस्तो हाम्रो बालेन शाह भनौँ हर्क साम्पाङ भनौँ समष्टिमा न हाम्रो दृष्टिकोण हो हामीले खोइरो खनेको पनि छैन उनीहरूको जस्तो प्रशंसाको पुल बाँधेको पनि छैन प्रशंसाको पुल बाँधेन भन्दैमा रिसाउन थालिहाल्ने अब खोइरो खनेपछि त कसैले पनि त्यसको प्रतिकार गर्छ गर्छ यो मानवीय स्वभाव हो प्रकृतिले सबैलाई आफ्नो अनुहार दिएको छ सबैको विचारमा के छ भनेदेखि सबभन्दा राम्रो मै छु भन्ने छ काले होला चुच्चे होला थ्याप्चे होला कालेलाई के लाग्छ भने कालो भए पनि म हिसी परेको छु भन्नेमा साह्रै ठुलो गौरव छ चुच्चे भए पनि यो त एकदम कस्तो लामो नाक जापानमा त्यस्तो हुन्छ अरे क्या जापान थेक्चो नाकका हुन्छन् अरे चुच्चे नाक देखेपछि ओहो भन्ने हुन्छ अरे अहिले उत्तराधिकारमा को छ भन्दा त बालेन शाह यसको जिम्मेवारी त बालेन शाहको अब आएर अहिले यो सम्पूर्ण बालेन शाहको कारणले त भनेको छैन नि अभिव्यक्तिमा चाहिँ अलिकति सफ्टनेस चाहियो सबैभन्दा रिमोट गाउँको जड्या एकअर्कालाई गाली गर्दाखेरि जस्तो दुर्वाच्य प्रयोग गर्छ त्यस्तो दुर्वाच्यमा त्यहाँ चाहिँ खडा भयो उनीहरूलाई केही गरौँ भन्ने कुराको हुटुटी छ बालेन शाहकै भनौँ न उनले कहाँ एक ठाउँमा गएर मादक पदार्थ खाएर के बोलेको कि यस्तो के गरेको भन्ने कुरा सुन्नु अलिक परतिर गएर उनले चाहिँ एउटा अर्को ऱ्यापर के नाम भन्थे यम बुद्धको चाहिँ शालिक बनाउँछु भने अलिक परतिर गएर पार्क बनाउँछु भने मैले भने अहिले शालिक बनाउन बितेको छैन एक दुई उनको त्यो अहिले मलाई लाग्छ यो गीत सङ्गीतको क्षेत्रमा एकजनाको मात्रै शालिक बनेको छ काठमाडौँमा त्यो नारायण गोपालको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई ल धन्यवाद डाक्टर साहब अनि आफै फिल्ड भिजिटमा सिस्टोलतिर भन्ने पो देखिरहेको थियो खास के हो डाक्टर साहब यसको राज होइन त्यसको भूगोल बुझौँ भन्ने हो किनभने अब हामी काठमाडौँबाट त्यति नजिकै छौँ सिस्टोल भनेको त्यही 16.5 किलोमिटर जति टाढा रहेछ त्यो भनेको त धेरै नजिक भन्ने त्यति पनि कहाँ छ भनेर थाहा नपाउनु त लाजमर्दो हुन्छ भनेर म त्यसको भूगोल र समस्या बुझ्न गएको पहिलोपटक पुग्नुभयो डाक्टर साहब 100% पहिलोपटक कस्तो लाग्यो त डाक्टर साहब यहाँबाट हुने चर्चाको सिस्टोल र त्यहाँको रियल सिस्टोलमा के फरक रहेछ के पाउनुभयो तपाईँले अब त्यहाँ के पाइयो भने न्यूनतम कुराहरू यिनीहरूले 18 बुँदै गरेको रहेछ 52 सालमै अनि त्यसपछि त्यो जो 18 बुँदाहरूमा परेका विषयहरू हुन् जो अत्यन्तै सामान्य विषयहरू थिए ती विषयहरूप्रति चाहिँ नगरपालिका सर्वथा उदासीन रह्यो त्यसपछि सिस्टोल चाहिँ 4ले भरियो विकल्प चाहियो यिनीहरू बन्जरी डाँडा चाहिँ त्यहाँभन्दा अगाडि पर्दो रहेछ 3 किलोमिटर धादिङपट्टि पर्दो रहेछ त्यो यो नुवाकोटको कुरा भयो यो धादिङको कुरा भयो अब धादिङकाले चाहिँ तिमीहरूले सिस्टोललाई जुन बेयाल बनायो त्यो 4 स्थानान्तरण गर्ने हो भने हामी दिँदैनौँ भनेका हुन् बन्चरेकाले त्यति हो समस्या अब यहाँकाले त्यस रूपमा बुझेकै छैन सुनेकै छैन धेरैलाई त यो सिस्टोल कहाँ छ बन्चरे कहाँ छ नै थाहा छैन होला त्यसपछि यहाँको वास्तव समस्या के हो त्यही थाहा छैन होला केही थाहा छैन नि आफू फोहोर पार्ने अर्का टाउका लगेर फ्याँकिदिने कति गैर जिम्मेवारी सोच मान्छ भने यसलाई यसरी बुझ्दाखेरि चाहिँ सिस्टोलमा भरियो त्यसपछि बन्चरे डाँडामा लान खोजे होइन डाक्टर साहब त्योभन्दा अझ अगाडि धादिङतिर पुग्यो अनि बन्चरे डाँडाको चाहिँ विषय के हो त फेरि अहिले बन्चरे डाँडो आइरहेछ कि त्यही त भनेको सिस्टोलमा फोहोर फ्याँके भरियो अब फोहोर कहाँ फ्याँक्ने त अनि उनीहरूले बन्चरे डाँडो चाहिँ चयन गरे बन्चरेको भनाइ चाहिँ के भने तिमीहरूले उही यहाँ बच्चा जन्मा नै अलपत्र पार्ने बाबु कता गयो आमा बच्चा बिजोग भए भन्छन् नि त्यस्तै कुरा यहाँ भयो बिहा गऱ्यो बच्चा जन्मायो हिँड्यो अर्की कान्छी लियो हिँड्यो कुट्टा कुट देख्छौँ नि हामी सोसियल मिडियामा यो त्यही कुरा भयो सिस्टोललाई अलपत्र पारे बच्चा जन्मियो अब जसले जन्मायो त्यो बेपत्ता भयो नगरपालिका हो त्यो बेपत्ता पार्ने आजसम्म त्यो नगरपालिका त्यहाँ झुल्किएको छैन अब त्यो फोहोरलाई स्थानान्तरण गरेर उनीहरू अझ अगाडि बन्चरे डाँडामा लान उद्धत देखिए अब परवर भलादमित्रले हेरिरहेको थियो यो चाहिँ अर्काई स्वास्नी लाने गर्भवती बनाउने बच्चा जन्मेपछि अर्की लिएर हिँड्ने तत्त्व हो भन्ने थाहा थियो परकालाई यस्तो गर्न पाइँदैन त अर्का स्वास्नी लाने गर्भवती बनाउने बच्चा जन्मेपछि भाग्ने त यो मान्छे होस् भनेर चाहिँ बन्चरेकाले आवाज उठाए यति हो कुरा त्यसो यो 2052 सालदेखिकै श्रृङ्खला रहेछ 52 सालदेखि जोडिँदै अहिलेसम्म आइपुगेको रहेछ त्यसो भए यो चाहिँ उनीहरूले जे जे गर्छौँ भनेको केही पनि नगरेको परिणाम हो जस्तो हो यो सबैभन्दा एउटा चाहिँ आम मान्छेले बुझ्ने भाषामा जुन सडकमा उभिएर मैले
फोटो पोस्ट गरेका थिएँ, धेरैले त्यो मन पनि पराएको छ। त्यो सडक चाहिँ गएको दसैँमा पिच गर्छौँ भनेको रहेछ यिनीहरूले पुरै, अँ गएको दसैँमा। अब अहिले अर्को दसैँ आइपुग्यो, त्यहाँ स्थानीयको भनाइ त के भयो भने धुलोको बेला टिप्परको धुलो खप्न नसकेर हामी गोठमा गएर बस्छौँ अरे, त्यति कुहिरी मण्डल धुलै मात्रै, दुर्गन्धित फोहोर अनि धुलो। अब जो नदी नाला हुन् त्यहाँका जम्मै फोहोरले चाहिँ यहाँको बागमती जस्ता भइसके, बागमती यही हेर्नु, हामी यही धोबी खोलाको कर्नरमा गएर उभियौँ त कस्तो गराउँछ। त्यहाँबाट 7 किलोमिटर ओह्र चाहिँ आएर नुवाकोटपट्टि चाहिँ मैले एउटा रिसोर्टमा गएर चाहिँ ट्राउट माछा खाना भनेर गएको त त्यहाँसम्म फोहोरको चाहिँ दुर्गन्ध त्यहाँसम्म आउँछ। 7 किलोमिटर ओह्र, 7 किलोमिटर ओह्र म बस्नै सकिनँ म त, त्यो अवस्था छ। अब यसलाई पनि विवादको विषय बनाउने, यसलाई पनि राजनीतिकरण गर्ने, यसमा पनि बट इफ लाउने, त्यस्तो पनि कुरा हुन्छ। डाक्टर साहब त्यतिखेर जस्तो 52 सालदेखिको श्रृङ्खला हेर्दाखेरि यो गरिदिन्छौँ यसो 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 हुन्छ भनेर त त्यहाँको स्थानीय सरकारसँग या नागरिकसँग प्रतिबद्धता जनाएरै लिखित गरेरै भएको थियो होला नि। अब यो त लामो 18 बुँदे छ त्यहाँ, त्यो केही पनि पुरा गरेर उनीहरूको अहिले पनि एकदम सिस्टोलका नागरिकको जस्तो माग सुन्नु न कस्तो छ, जस्तो बाटामा जाँदै त्यहीँ फोहोर नफालियोस् अनि त्यहाँबाट जुन चुइन्छ लिचडहरू चुइन नहोस् त्यो कुरा पनि गरेर फोहोर त्यो चाहिँ जुन त्यो फोहोर फोहोरको रस लुतुतु हुँदै जान्छ नि त त्यो नगर भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ जुन सडक हो त्यो सडकलाई चाहिँ तुरन्त निर्माण गरिदिनु पर्यो। मैले त के सोचिरहेको थिएँ भने यो बिचौलियाहरूले टोले डनहरूले प्रतिरोध गर्दै अनि उनीहरू चाहिँ अलिकति रकम लिने गोजीमा हाल्ने अनि आफन्तलाई जागिर इत्यादि गराउने, नगराएपछि हुँदैन भन्ने, अनि एक एक वर्षमा जोरी खोज्ने यो गर्छन् त बिचौलिया र टोलेहरूले त त्यही गरेको होला भन्ने इम्प्रेसन थियो मलाई। त्यो होइन रहेछ, बिल्कुलै होइन, त्यो पनि होला तर त्यो मात्रै होइन, त्यो पनि होला। नेताले जसरी चाहिँ दाहिने देब्रे गरेर चुनाव जित्छ तर ऊ जेल पनि त बसेको हुन्छ, जेल निल खाएको हुन्छ, कुटाइ पिटाइ खाए सबै कुरा गरेको हुन्छ नि त, तर लास्टमा उसले धाँधली गरेर चुनाव जित्छ, जस्तो रेणुले भनेकै छ नि त। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो, मतलब जुन टोक्ने काट्ने गरेर चुनाव जित्ने कुरा हो, यो दुर्भाग्यपूर्ण कुरा हो, यो हुनु दुःखद हो भयो भनेको चाहिँ मानिन् नि त। तर उनले कुनै त्याग कुनै योगदान केही नै गरेको छैन भन्ने कुरा त होइन नि, भने चाहिँ यी समस्याहरू पनि त्यहाँ छैनन् भन्ने कुरा होइन, छन् पक्कै छन्, हिरणमा होलान् काहीँ अलि पर होलान् तर छन्। तर यी जो समस्याहरू 18 बुँदेमा परे यी त महत्त्वपूर्ण कुरा भयो नि त। यो 18 बुँदे 52 सालको कुरा त हामीले पनि सुनेकै थिएनौँ। त यो कुरा नगरपालिकाले नगर्नाले यो स्थिति उत्पन्न भएको छ। यसमा कुनै अहिले यिनीहरू भन्छन् नि अहिले दलले राजनीति गर्यो फलानु गर्यो, दलले होइन नगरपालिकाले राजनीति गर्यो, यो हो नि त, यो त्यो दायित्व त नगरपालिकाको हो नि त। जस्तो एउटा करेक्सन गर्नु पऱ्यो, नगरपालिकाले चाहिँ ठुलो बजेट खर्च गर्छ भन्ने सन्दर्भमा मैले मलाई एक्चुअल आँकडा मलाई थाहा थिएन, 19-20 अरबको बजेट काठमाडौँ नगरपालिकासँग रहेछ, जुन चाहिँ एउटा विशाल मन्त्रालयको भन्दा ठुलो खर्च हो। यससँग त कुनै साधन स्रोत रकमको त केही पनि अभाव छैन, त्यसमध्ये 1 अरब त्यहाँ खर्च गरिदियो भनेपछि त फोहोर त सधैँको लागि व्यवस्थित भइगयो, केही नगरेर सुतेर बस्दो रहेछ ऊ यहाँ। त्यस कारण फोहोरको राजनीति भनेको यही हो। यो किन पालिराख्यो भने 2600 फोहोर सफाई मजदुरहरू छन् त्यहाँ, मैले सुनेको तीमध्ये 600 मात्रै काम गर्छन्, बाँकी 2000 सुतेर खान्छन्। ए फोहोर मजदुर पनि सुतेर खान्छन्, काम गर्दैन डाक्टर साहब, त्यस्तो पनि रहेछ राजनीति। यो राजनीति भनेकै त्यही, यो फोहोरभित्रको राजनीति हजुर त आफै फिल्डमा गएर आउनुभयो, अब त यसको समग्र पक्षमा डाक्टर साहबलाई प्रशस्त जानकारी पनि भयो नि त आफै गएर आएछ। एउटा दृष्टिकोण छ बालनलाई असफल बनाउनु राजनीतिक दलहरूलाई, अर्कोले भन्छ उताबाट राजनीतिक पार्टीका मान्छेले गुलेली हाल्ने मासु भातको मेस चलाएर, अर्कोले के भन्छ बाटो बनाएन प्रचण्डको ठेकेदारले त्योबाट जान सकिएन, यताबाट भन्छ के हो त डाक्टर साहब, मान्छेलाई विरोधाभासै विरोधाभास भयो कि, मासुको कुरा गुलेलीको कुरा माओवादीको कुरा एउटा भयो भने यो 3 महिनाभन्दा अगाडिदेखि नै काठमाडौँ उपत्यकाको सर्वप्रमुख समस्या भनेको त फोहोर हो नि त। नगरपालिका चाहिँ के हेरेर बस्यो, बालन शाह आफैले चाहिँ के हेरेर बस्यो त यो अवधिमा, त्यहाँ हो समस्याको जड।
किन बालनसा त्यहाँ किन पुगेका भने यो सब समस्यालाई म टेकल गर्छु यही भनेर नि पुगेका हुन्। र बालनसाका झोलेहरू चाहिँ के भन्थे भने फोहोर उठाउन पनि बालनसा नै चाहियो भन्थे। अब पुगे त बालनसा नि फोहोर त उठेन त, अनि के हो त कारण? त्यस कारण मैले भने सबभन्दा पहिला नगरपालिकाले एउटा श्वेत पत्र जारी गर्नुपर्छ र उसले भन्नुपर्छ कि समस्या कहाँ कहाँ छ, घाउ घाउ कहाँ कहाँ दुख्छ खोज्नु पऱ्यो। यसरी दाँतको गर्नु पऱ्यो भने यसो घुमाउँछ टिसिक्क दुख्ने बित्तिकै, अनि डाक्टरले लोकेट गर्छ कि समस्या कहाँ हो, नभन्दै जहाँ उसले ट्रिटमेन्ट गर्छ वास्तवमा दाँत दुख्न छोड्छ। त्यो भएको हुनाले हामीले त सुरुदेखि भनेको बालनसा आउँदैमा समस्याको समाधान हुन्छ भन्ने कुरा नै भ्रामक छ। हुँदैन, बालनसालाई केही पनि काम गर्न दिइँदैन, उनलाई सफल हुने कुरा सहज छैन। यसको लागि एउटा भरपर्दो टिम राख्नुपर्छ बालनसाले विज्ञहरूको, जसले निरन्तर फोहोर व्यवस्थापनको लागि मात्रै फिडिङ दिन्छ। जस्तो हर्क साम्पाङले पानी मात्रै भने नि त, उनले दाइने देब्रे भनेकै छैन नि। वृक्षारोपण इत्यादि पनि पानीसँगै सम्बन्धित हो, अतिक्रमित जग्गाहरूको कुरा छ त्यसपछि। अब यति मात्रै हर्क साम्पाङले गर्यो भने अर्को केही गर्नै पर्दैन नि, काफी भइगयो नि। अब यहाँ आउँदा फोहोर मात्रै यहाँको एजेन्डा हो, त्यो फोहोरलाई मात्रै व्यवस्थापन गर्न सकेको खण्डमा अनि बालनसाबाट अरू अपेक्षा गर्ने के अपेक्षा गर्नु? दाजुभाइलाई स्पष्ट पार्दा चाहिँ 2052 सालदेखि नै एउटा सम्झौता भयो, सम्झौता कार्यान्वयन नगरपालिकाले गरेन र स्थानीयहरू त्यस पछाडि आकर्षित भए। डाक्टर साहबले त्यहीँ गएर बुझ्दा नागरिकसँग कुरा गर्दा पनि उनीहरूका ठुला त्यस्ता माग पनि छैनन् नि, के हामी सबैले घर बनाइदिनु भनेका छन् कि केही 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 जस्तो मैले त सुने के भने अस्पताल बनाइदेऊ, ठुल्ठुलो कलेज बनाइदेऊ, मेडिकल कलेज बनाइदेऊ, त्यो भए पो अस्वाभाविक कुरा अघि भनिहाल्यो नि त, जुन फोहोरको जुन त्यो रस हो त्यो नचुहिओस्, एक जाउँ टाइम फोहोर झ्वाङ चल्यो कि फ्याँकिहाल्ने इत्यादि त्यो नगरियोस्, तिन त्यो त्योलाई समन गर्नको लागि वैज्ञानिक कीटनाशक यस्तो केही औषधि छर्ने यो काम गरियोस्, चार गएको दसैँमै सम्पादन गर्छु भनेको जुन सडक हो त्यो सडकलाई चाहिँ पक्की गरियोस्, अनि यहाँ के चाहिँ अर्घ्यालय छ र के चाहिँ ठुलो छ त? यहाँ कुनै पनि कुरा ठुलो छ? यहाँ तल एउटा प्लास्टिक ओछ्याइदियो भने तल चुहिन छोड्छ सकिहाल्यो, खसेको स्ट्रिक्टली चाहिँ उठाउनुपर्छ भनेर सवारी चालकलाई निर्देशन दियो भनेदेखि त्यो उसले परिपालन गर्छ सिद्धिको। अब एउटा औषधि ल्याएर छर्किने कुरा त्यो कुनै महाभारत होइन, छर्किदिनु। त्यसपछि सडक पिच गर्ने कुरा त सरकारको एजेन्डाभित्रकै कुरा हो, संसारभरि चाहिँ सडक पिच भइराखेका छन्, त्यहाँ त ग्राभलसम्म गरेन। यस्तो बाटो कि त्यस्तो बाटो त मैले बिरलै चढेको होला, म भर्खरै जुम्ला पुगेर आएँ, केही नभए चाहिँ 1000 किलोमिटर पर होला यहाँबाट, त्यसले मानेन होला 1500 भन्दा बढी होला, त्यति किलोमिटर त्यहाँ म पुगेर आएँ। यतापट्टि भर्खरै म चाहिँ बिर्ता पुगेर आएँ, यता भर्खरै म तातो पानी अवलोकन इत्यादि गरेँ, यस्तो गए गुज्रेको सडकको अवस्था त कहीँ पनि देखिनँ मैले। ए त्यस्तो भन्दा भए गए गुज्रेको बाटो यी 16 किलोमिटर उतापट्टि हाम्रो फोहोर लाने ठाउँमा त्यस्तो बाटो 100 त्यो त 100% सत्य कुरा म भन्दैछु। जुन यो ओसो भन्छन् नि यहाँ एउटा ओसो तपोवन भन्छ, त्यहाँदेखि उता लागिसकेपछि बिग्रिने अवस्था देख्नुपर्ने हुन्छ। ओसोसम्म जङ्गलको भित्र पर्यो, बाटो व्यवस्थित नै छ, त्यहाँदेखि उता गइसकेपछि विदीर्ण रूप चाहिँ देख्न पाइन्छ। त्यहाँ काठमाडौँको बाटो त्यस्तो खालको छ है डाक्टर? त्यहाँको चाहिँ बाटो सिस्टोलको बाटो त्यो त हाम्रो फोहोर लैजाने साह्रै संवेदनशील पनि होला नि त त्यो बाटो त होइन डाक्टर? अझ बढी प्रायोरिटीमा राख्नुपर्ने अरू अरू त्यो त उता नुवाकोट जाने बाटो पनि हो, त्यही बाटो हो नुवाकोट त्यहीँबाट राइट लागिहाल्यो, यो चाहिँ धादिङतिर गयो। ए अझ त्यो त्यो त्यहाँबाट सिस्टोल उता जाने बाटो उता धादिङतिर गयो र त्यो सिस्टोलसम्म नुवाकोट भयो, यो भूगोल मलाई पनि थाहा थिएन। सिस्टोलबाट उता 3 किलोमिटर पर गइसकेपछि बन्जारी डाँडो सुरु भयो, त्यहाँ एउटा खोलो छ त्यो क्रस गरिसकेपछि अनि धादिङ जिल्ला सुरु भयो। यो फोहोर फाल्ने ठाउँ भनेको त्यहाँ हो, त्यो बाटो त्यो फोहोर लैजाने मुख्य बाटोको अवस्था चाहिँ त्यस्तो खालको छ। त्यो त जस्तो बाटो डाक्टरले अन्त देख्नु नै भएन, इभन जुम्लामा पनि देख्नु भएन होइन? त्यहाँका जुम्लामा त कता कता राम्रो, जुम्लाको जति राम्रो त मैले बाटै देखिनँ अन्त। ल के किन यस्तो गराइरहेको छन् डाक्टर? त्यो बजेट होला सारा चिज होला, अनि डाक्टर साहबले को कुरा सुन्दा त स्थानीयवासीले भनेको कुरा त ठिकै जस्तो लाग्यो, फेरि अहिले हामीले सुन्दा स्थानीयले एकजनाले पनि गलत भनेको छैन, स्थानीयले
हामीले आफै भेट्यौँ नि त, कसैले भनेर हुँदै हुँदैन। म बोलेको सुन्दाखेरि त बाटो हिँडेका मान्छेहरू ताली बजाइरहेका थिए। र तपाईँले म मेरो फिल्ड ट्रिपको भिडियो हेर्नुभयो भनेदेखि सायद यो भिडियो मात्रै मेरो यस्तो होला जहाँ 99.9 मान्छेले पोजिटिभली कमेन्ट गरेका छन्। नत्र त कमेन्ट पनि हेर्न सकिँदैन, नेपालीको बुद्धि त्यस्तो छ। हामी एउटा निस्वार्थ भावनाले देश र जनताको पछाडि लागेका छौँ, उनीहरूको विचारमा हामीले भन्दा नराम्रो काम गरेकै छैन, त्यसकारण पनि आजको दिन आएको छ। दुधलाई दुध, पानीको पानी त भनिदिनुपर्छ नि त। हामीले पनि हरेक कुरामा नेगेटिभिटी देख्छन्, उनीहरू हरेक कुरामा स्वार्थ देख्छन्, हरेक कुरामा राजदूत देख्छन्। मलाई थाहा छैन राजदूत कसरी भइन्छ, मन्त्री कसरी भइन्छ भने थाहा छैन। मेटमणिले भने होइन, अस्ति मेटमणिले कति केपी ओलीलाई गाली गरिसकेपछि रामकुमारी झाँक्रीले पनि विरोध खतिवडाले कसरी मुख छोडेपछि थाहा छैन हामीलाई, के गरी मन्त्री भइन्छ भन्ने कुरा थाहा छैन हामीलाई। र जे म बोलिरहेको छु यहाँ मन्त्री भइन्छ, यहाँ राजदूत भइन्छ, सम्भावना भयो भने नाम काटिन्छ। अनि त बुझ्दैन मान्छे भनेदेखि यो भिडियोमा चाहिँ बुझ्यो उसले, र उसले राम्रो मान्यो यसलाई, र जे मैले आँखो देखा त्यहाँ हाल व्याख्या गरेको छु त्यहाँको सत्य त्यही नै हो, र जनताको कुनै माग बढ्ता छैन, ती एकदमै जायज र सही मागहरू छन्। अब अहिले चाहिँ ढुङ्गामुढा गरेर गोली चलाएर इत्यादि गरेर त्यहाँ फोहोर फ्याल्छु भन्छन्, त्यो विधि नै गलत छ। अनि उताबाट गुलीले हानेपछि यताबाट प्रहरी परीक्षण गर्नु पऱ्यो नि त, फेरि यो मुठभेडतिर गयो समाधानै कहिले उसले किन गिजोली राख्छ त डाक्टर साहब, यो विषय माग राख्छन्, सहमति हुन्छ, ताली बजाएर जान्छन्, फेरि एक महिनापछि सुरु हुन्छ कि डाक्टर साहब। अनि यो त फोहोरको राजनीति हो, जस्तो मेलम्ची 13 अरबको प्रोजेक्ट हो नि त, मेलम्चीको प्रोजेक्ट र काठमाडौँको पानी व्यवसाय अन्तर सम्बन्धित छन्। जसरी सिस्टोलको सडक निर्माण गर्ने ठेकेदारको घरमा प्रचण्ड बस्छन्, त्यसरी नै मेलम्चीको ठेकेदारले काठमाडौँमा पानी व्यवसाय गर्छ। मेलम्ची सफल हुने बित्तिकै त 4 अरब रुपियाँको पानी व्यवसाय बन्द भइगयो। अब सिस्टोलको सडक बन्ने बित्तिकै त प्रचण्डले त्यहाँको डेरा छोड्नु परिहाल्यो। तर अब यो कहानी प्रचण्डको मात्रै होइन, उपेन्द्र यादवको पार्टी चलाउने पप्पू कन्स्ट्रक्सन पनि यस्तै हरकत गर्छ। रापरपा चलाउने के पाण्डे अरे कालिका कन्स्ट्रक्सनले पनि यस्तै काम गर्छ, यस्तै काम गर्छ। अन्त यो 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 कसले भनिदिने भन्ने कुरा, यिनीहरूले जानै बुझिकन यस्तो बनाइरहेछन् र दुनु गाई बनाइरहेछन् फोहोरलाई। त्यो सम्पन्न भइगयो भने त उनले डेरा छोड्नु परिहाल्यो। अब आज सुने उनलाई चाहिँ त्यहाँबाट के खारेज ठेक्का खारेज गर्यो के सुने मैले होइन। अब त्यो न्यायाधीशको प्रमोसन हुँदैन, त्यो ब्ल्याक लिस्टेड भयो, त्यसको नियति चोलेन्द्र शमशेर हुन्छ अब, अथवा दीपक राज जोशी कुरेर बसिरहेको हुन्छ त्यहाँ। अब यिनीहरूको हुन्छ संवैधानिक परिषद भन्ने त्यहाँ हुन्छ, कानुन मन्त्री भन्ने एउटा लठुवा त्यहाँ फेरि आँ गरेर बसिरहेको हुन्छ। अब त्यो बिचरा बलिको भोको हुने हो भनेपछि कोही किन रिक्स लिन्छ, कोही किन जोखिम लिन्छ। यिनीहरू फोहोरको राजनीति भन्ने के हो, जस्तो मेलम्चीको पानी यहाँ आयो भनेपछि त 4 अरबको पानी व्यवसाय त ठप्प भइसक्यो। 4 अरबको पानी व्यवसायमध्ये नेताले पनि पाउँछ 50 करोड जति त, 50 करोड भने त मुलुक नेपाल जस्तो देशमा त ठुलो पैसा हो नि। 2 करोड भयो भने त मिडल क्लास लाइफ हाँक्न सकिन्छ यहाँ त, 50 करोडको कुरा भने त 3 पुस्ते राजनीति पनि गर्न सकिने भयो, ससिनलाई बोलेर गाडीमा चढाउन पनि सकिने भयो, छोराछोरीलाई रातो बङ्गलामा राखेर पढाउन पनि सकिने भयो, अन्त्यमा अमेरिका पनि पठाउन सकिने भयो। 50 करोडको त यो मूल्य छ नि त। त्यसो अर्को एउटा हजुरले कुरा पनि गर्नुभयो, त्यो समस्या देखाउने अनि केही सीमित मान्छेहरूले चाहिँ त्यही समस्यालाई बजाएर नगरपालिकाबाट यो वा त्यो लाभ लिएर नै, त्यस्तो चिजको पनि धेरै कुराहरू आउँछन् त डाक्टर साहब, यसो गर्दै त्यसो गर्दै भने तर सीमित तबकाले लाभ लिइरहेको छ, स्थानीयले दुःख पाएको पाइन्छन्, रामकुमारीले भनिन् भनेको होइन, त्यहाँ चाहिँ नगरपालिकाका भ्रष्ट कर्मचारीहरूको घडेरी छ। अब त्यो सिस्टोल फोर्स साइटलाई चाहिँ अब के गर्ने भनेदेखि अधिग्रहण गर्ने, अधिग्रहण गरेर चाहिँ करोडौँ रुपियाँ ढुकुटीबाट चाहिँ इस्यु गर्ने कर्मचारी, नगरपालिकाका कर्मचारीले ह्याम पार्ने। अब यो त रामकुमारीले भनेको भने चाहिँ आधिकारिक भयो नि त, सहरी विकास मन्त्री हुँदैखेरि भनेको कुरा हो यो। अब भनेपछि यो विधिबाट उनीहरूले त्यहाँ लुटिरहेछन्। अब यो त सिस्टोलवासीको कमजोरी त होइन होला, मारमा चाहिँ जनता परेछ नि त डाक्टर, त्यहीँका पनि अलिअलि चलखेल गर्न सक्नेले यो त्यो माग लियो, अलिअलि लुटपाट गरिहाल्यो गर्ने, अब अरू कर्मचारीले सङ्गठित रूपमै त्यसो गर्ने, नगरपालिकाले कामै नगर्ने, अरू राजनीतिक ठुलो नेतृत्वको पनि डाक्टर साहबले भनिहाल्नुभयो,
पर्टिकुलर त्यो कमन पिपुल चाहिँ सबभन्दा मारमा रहेछ त्यसो भए त्यहाँ है डाक्टर होइन कमन पिपुलले मानेन नि सात किलोमिटर ओर को रिसोर्टमा दुर्गन्ध आएको भनेपछि त्यसले त पर्यटनलाई पनि हिर्काउने भयो स्वास्थ्यलाई पनि हिर्काउने भयो राष्ट्रलाई नै हिर्काउने भयो नि त यसले त कमन पिपुल त बिचरा त्यसै पनि डाउन ट्रडेन पिपुल हो ऊ त भारी बोक्नको लागि तयार रहेछ हिजो दास थियो त्यसपछि ऊ कार्यकर्ता भएको छ कोही नोकर भयो होला कोही विदेशी होला कोही कफिनमा बाँधेर लास भएर आयो होला सर्वसाधारणले त कहिले पनि सुख पाएर यो देशमा सहिद हुने बेलामा त्यही तलको सर्वसाधारण लोकेन्द्र विष्टको अहिले मैले सुनिरहेको थिएँ माओवादीले पनि पीडा दियो सेनाले पनि पीडा दियो दुवै तर्फबाट जनता चाहिँ भुक्तभोगी भयो त भनिरहेछ उनले नै किन सेवादिस किन टेवादिस भन्छ अरे उनकै शब्द हो माओवादी आयो खायो गयो एकैछिनमा फेरि सेना आयो किन माओवादीलाई यहाँ सेवादिस टेवादिस भन्यो खायो पनि कुटपिट पनि गर्यो दोरुमारमा पर्यो जनता जनताले त कहिले सुख पाएको छ र धेरै त्यहाँका स्थानीयहरूसँग पनि अन्तर्क्रिया गर्नुपर्छ त्यहाँको समस्याहरू धेरै त्यहाँ 20-22 वर्षदेखि 81 वर्षको वृद्ध समेतसँग समेत हामीले वार्तालाप गऱ्यौँ र सबै लाइभ छ त्यो गफ मात्रै छैन कि रेकर्डेड छ के भन्नुभयो तपाईँलाई देख्दाखेरि होइन त्यो तपाईँ राज्यको मान्छे पनि होइन बिचौलियाको मान्छे पनि होइन यतानिर एउटा फरक ढङ्गले तपाईँ आफै जानुभयो आफै एकचोटि जानुपर्छ हेर्नुपर्छ भन्ने बुझेर जानुभयो होला तपाईँलाई भेट्दा उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो डाक्टर साहब तपाईँका प्रति चाहिँ होइन त्यो चाहिँ अरू ठाउँको तुलनामा दुर्गम मनोविज्ञान त्यहाँका मान्छेको पाइयो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने सिस्टोल आफै पूर्ण नेवार बस्ती रहेछ फेरि ए तामाङ बस्ती होइन रहेछ त्यो पूर्ण नेवार बस्ती रहेछ त्यो र अलमोस्ट नेपाली पनि बोल्न नजान्ने नेवारहरू मैले सिस्टोलमा फेला पारेँ म छक्क परेँ त्यो अवस्था रहेछ भनेपछि शिक्षाबाट तिनीहरू टाढा छन् भन्ने कुरा यहाँबाट देखिन्छ उनीहरूको भौतिक उपस्थिति त आफैमा टिठलाग्दो छँदैछ एकदम कम मान्छेले मात्रै त्यहाँ मलाई चिनेको मैले अनुभूति गरेँ जुन चाहिँ सुदूरपश्चिममा जाँदाखेरि पनि मलाई त्यस्तो अनुभूति भएको थिएन जुम्ला कालीकोट जाँदा पनि 99% मान्छेले मलाई चिनेको नै पाउँथे यसपल्ट मैले बहुत कम मान्छेले चिनेको अनुभूति गरेँ जबकि राजधानीबाट 16 किलोमिटर पर सिस्टोल छ भनेपछि त एकदमै ब्याकवर्ड रहेछ भन्ने कुरा त यहाँबाट पनि देखियो सोसियल मिडियाबाट पनि अलिकति टाढै रहेछ भन्ने देखियो अब टिभीमा त टिभी पार्टीकरण गरेको हुनाले टिभीतिर मेरो कमै अन्तर्वार्ता आउँछ टिभी पनि आइरहेको छ त राख्छ रिपिटले आइरहेको छ भने त्यो विषयमा त्यति अपडेटेड रहन्छ कम रहेछन् भनेर बुझ्नु पर्ने भयो त्यस्तो देखियो हजुर डाक्टर नगरपालिकाको मात्र विषय हो त अहिले हेर्दाखेरि डाक्टरले सबै यसको साङ्गो पाङ्गो अध्ययन गरेको हिसाबमा सबै कुरा चाहिँ एउटा नगरपालिकालाई या एउटा मेयरको टाउकोमा मात्रै हुन्छ कि यसको बृहत्तर एकपटक बहस गरेर कमजोरी यसको समस्या के हो त्यो पहिलाउनु जरुरी छ सिद्धान्त त नगरपालिका नै यसको लागि जिम्मेवार छ किनभने सहरी विकास मन्त्रालयले त्यहाँ कहाँ एउटा ट्र्याक नखोलिदिएको हुनाले यो व्यवधान भएको आदि भन्छ अरे नगरपालिकाले ट्र्याक नखोलेको भए पनि खोलाउने अनुगमन गर्ने काम त सुपरभिजन र मोनिटरिङ गर्ने काम त नगरपालिकाकै हो र तत्कालिक जवाफदेता त नगरपालिकालाई नै भन्छ नि त यो क्लियर कुरा छ क्या यो बालेन शाहको चाहिँ कमजोरीले भएको कुरा होइन त्यसमा क्लियर हुनुपर्छ नगरपालिका भन्नुभएको छ नि त यो त फेरि पहिल्यैदेखिको लिगेसी यहाँ जोडेर आउँछ नि फेरि बालेनलाई गाली गर्यो ए बालेन भन्यो भन्दा फेरि त्यो पनि प्रश्न यो बालेन शाहसँग सम्बन्धित नै छैन त्यो सबैले बुझ्नुपर्छ किनभने बालेन शाहको त चार महिना नै भएको छैन बालेन शाह नआउँदै यो समस्या थियो र बालेन शाहले यो गर्न सक्दैनन् भन्ने कुरा मेरो आँखाले त त्यही बेला देखाएको थियो किनभने त्यहाँभित्र बालेन शाह थिएन फोहोरको राजनीति त्यहाँभित्र फोहोर थिएन नि त फोहोरको राजनीति थियो फोहोर भए त उठाउन सकिन्छ फोहोरभित्र राजनीति भयो भने त उठाउन सकिँदैन नि त उठाउन नसक्नुको कारण चाहिँ त्यो हो तर अझै पनि यसको जिम्मेवारी पूर्णतः नगरपालिकाको हुन्छ आज मैले भीम उपाध्यायको रिमार्क देखाएको थिएँ त्यो एकदम सही छ जसरी पनि यसलाई किनारा लाउने काम बालन शाहको नै हो यही हो सत्य जस्तो आजसम्मको कमजोरीमा उनी रहँदैनन् किनभने यो 52 सालदेखिकै विषय हो तर म यही चिज गर्छु भनेर जनमत लिएर आएका कारणले फेरि जोडिन त बालेन शाहसँगै जोडिन्छु यो विषय होइन अब उनी त अनुमोदित छ नि त फोहोरकै एजेन्डा लिएर आएर जनअनुमोदित छन् नि त उनी होइन डाक्टर साहब यसरी हेर्दा होइन उनलाई जस्तो के हुन्छ भने सरकार चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ पूर्ववर्ती सरकारले हासिल गरेका प्राप्ति हुन् अथवा कमजोरीहरू हुन् त्यो त
पश्चवर्ती सरकारले त ओन गर्नुपर्यो नि त। नगरपालिकाको कुरा पनि त्यही हो, कमी कमजोरी नगरपालिका बाहेक अरूको यसमा छँदै छैन। सडकै को व्यवधान हो भने पनि एउटा सडक त नगरपालिकाले फोहोर निकास गर्ने क्रममा भन्ने नाममा भए पनि त डोजर लाउन सक्छ होला नि त, ग्राभलिङ गर्न सक्छ होला नि त, अस्वाभाविक स्थिति भयो भनेर पिचै गरिदियो भने पनि कति बजेट, 1 अरबको बजेट आयो होला, ल कति बजेट आउँछ होला त्यतिमा, ल 2 अरबको आयो होला, 17 अरबको बजेट चलाउने नगरपालिकाले, आखिरी काठमाडौँमा पनि नगरपालिकाले केही लो के गराएछ काठमाडौँ नगरपालिकाले मलाई भनिदिउँ त, भित्री सडक नगरपालिकाको भन्थे अस्ति मसँगको कुराकानीमा धुलेखेल नगरपालिकाका मेयरले, र यहाँभन्दा राम्रो चाहिँ नगर अन्त काहीँ छँदै छैन किनभने पिच नभएको एउटा पनि बाटो छैन भन्थे, अनि यहाँको भन्दा नराम्रो बाटो त मैले काहीँ पनि देखिनँ मेयर साहब, त्यो के हो त भने मैले, त्यो त सङ्घीय सरकारको हो भनिदिएँ, फेरि बाटो मुख्य बाटो मुख्य बाटो रहेछ त्यो त सङ्घीय सरकार भित्रबाट चाहिँ नगरपालिकाको पिच नभएको काहीँ पनि छैन भन्थे। म भोलिपल्ट चाहिँ त्यही नगरपालिकाको इन्जिनियरकोमा गएँ, फेरि बाटो, इन्जिनियरको घरमा गएँ, फेरि बाटो त उस्तै छ, त भने भित्री सडक त नगरपालिकाले मर्मत गर्न सक्दो रहेछ, त्यहाँ फेरि मेन सडकमै तारकेश्वरी नगरपालिका वार्ड नम्बर 4-3 कति हो त्यो रहेछ, फेरि त्यहाँ त्यो फोहोर गएको डुङडुङ्ती गनाएर गएको तारकेश्वरी भने त यता काठमाडौँभित्रकै पऱ्यो, त्यो त काठमाडौँ जिल्लाकै पऱ्यो होला नि त, तारकेश्वरी तारकेश्वर तारकेश्वर नगरपालिका काठमाडौँकै हो, काठमाडौँकै पऱ्यो, क्षेत्र नम्बर 7 क्षेत्र नम्बर 7 पऱ्यो भने त यसैको पऱ्यो, त त्यहाँ बजेट पठाएर भए पनि त त्यो काम त गर्न सकिन्छ होला नि त। तारकेश्वर नगरपालिकाको अगाडि मात्रै जस्तो म भर्खरै यहाँ एउटाले मेरो त्यो ट्रिपको कमेन्टमा लेखिराखेको छ, डाक्टर साहब बागलुङ पनि आइदिनु पऱ्यो भनेर, अब म बागलुङबाट त 3 महिना मात्रै भइरहेछ म बागलुङबाट गुज्रेको, म माथि मध्य पहाडी लोकमार्ग हुँदै हुँदै यो जाजरकोट इत्यादि दैलेख हुँदै रुकुम मुसिकोट भएर म अगाडि बढेँ, मध्य पहाडी लोकमार्ग र बागलुङ छुन आइपुगेँ, यहाँको जस्तै गए गुज्रेको अवस्था मैले त्यहाँ बागलुङमा पनि देखा पऱ्यो। बागलुङबाट अगाडि बढिसकेपछि एउटा सडक रहेछ फेरि त्यहाँ के ठाउँ छ त्यहाँबाट कास्की लम्की के ठाउँ रहेर त्यो के ठाउँ त्यो लुम्ले कास्की लुम्ले भन्ने एउटा चाहिँ मुटु सुन्ने लुम्लेको हावाले लुम्ले नै पऱ्यो त्यो लुम्ले त्यो फेरि नेपालको सबैभन्दा राम्रो फेरि सडक त्यहाँ मैले देखा थिएँ अलिकति चाहिँ सडकको दुरावस्था त चाहिँ त्यहीँ देखिन्छ एकैचोटि भन्ने भन्ने कुरा पनि आउँदैन त्यसमा हामीलाई केही पनि भन्नु छैन तर यो चाहिँ हाम्रो सरकारको बाटो हो र यहाँ काठमाडौँको फोहोर जाँदैछ काठमाडौँ भनेको यस्तो नगरपालिका हो जोसँग आफै स्रोत साधन फाला फाल्छ जसले आफ्नो छाती आफ्नो सहर आफ्नो आँगन समेत बनाएको छैन मात्रै होइन कि यसको त आफ्नो कार्यालय पनि छैन जस्तो लाग्छ मलाई एउटा आश्चर्यको कुरा छ क्या एउटा नगरपालिकाको भवन पनि समय केले रोकेको यसलाई भनेको नि बजेट हेरे बजेटै बजेट छ आफ्नो घर पनि काठमाडौँ महानगरको छैन भाडामै बस्छ भाडामै बन्दै छ अरे बनाउँदैछन् अरे भन्ने सुनिन्छ तर बनाएको छैन आजसम्म बनाएको छैन भूकम्पले भत्कायो त यो अवस्थामा जस्तो देशको सङ्घीय कार्यपालिका न्याय व्यवस्थापिकाको कुरा पनि त्यही भाडामा बस्छ यिनीहरूलाई सङ्घीय व्यवस्था चाहिँ चाहिने तर त्यसलाई मेन्टेन गर्नको लागि के कति चुनौतीहरू छन् त्यतातिर नजाने कुर्सी माइक जम्मै चाइनाले किनिदिएको रे अथवा कुन देशले हो सबै विदेशीले किन त्यो त गगन थापाले त्यसको फेयर यस्तै दिएका थिए नि त यहाँबाट कुर्सी आयो यहाँबाट माइक आयो यहाँबाट बिजुली आयो सबै भनेको उनले देशै भनिरहेको थिएन त्यहाँनिर अब अहिले गाउँ गाउँमा म जाँदाखेरि सबै गाउँवासीहरूको जिल्लावासीहरूको प्रतिक्रिया के छ भने करले हामीलाई धेरै नै सतायो अब यो करबाट आएको पैसा कहाँ जान्छ त भन्दा यो चाहिँ चालु खर्चमा जान्छ चालु खर्च भनेको चाहिँ यिनै नेता कार्यकर्तालाई पदमा पुर्याउने पाल्ने ताल्ने भ्रमण गराउने अब योचोटि झापामा गएको त्यो कङ्काई नगरपालिका भन्ने एउटाको मात्रै कुरा साथीहरू गर्थे 45 लाख भने कि 1 करोड भने त्यो मैले तथ्याङ्क बिर्सेँ तर 45 देखि 1 करोडको बिचमा चाहिँ नगरपालिकाले पेट्रोलियम मात्रै खर्च गर्दो रहेछ यदि त्यत्रो महँगो खर्च चाहिँ त्यो नगरपालिकाले बियर गर्नु नपरेको भएदेखि
बाल बालिका पढ्ने दिदी बहिनी सुत्केरी गराउने प्रसूति गृह बनाउन सक्थ्यौँ नि हामी त्यहाँ सानो एउटा प्राथमिक विद्यालय खडा गरिदिन सक्थ्यौँ जहाँ चाहिँ सत्तारका छोराछोरी पढ्थे राजवंशीका छोराछोरी पढ्थे यो यो विधिबाट चाहिँ हामी राज्यको ढिकुटीसँग जनतालाई जोड्न सक्थ्यौँ नि त त्यसपछि जनताले प्रणालीलाई ओन गर्ने थिए अब जनता भए ठाउँमा त पीर बाजा मात्रै पुगिसकेपछि यो संघीयता भन्ने त घाँडो रहेछ भन्ने मात्रै मेसेज गयो नि तल किन संघीयता गएपछि मात्रै उसको कर बढिरहेछ गाउँ गाउँमा सिंहदरबार भन्थे अहिले पनि सिंहदरबार काठमाडौँमै छ भनेपछि यो संघीयताले त पिर्नुभन्दा पर्दो त केही पनि गरेन नि त किन जनताको मुटुमा त त्यसरी गयो नि त विषय उसको दिमागमा त यो किन भयो त भन्दा संघीयताको कारणले अब तर ऊ यो त बुझ्दैन कि मैले मुख्यमन्त्री पाल्नु पऱ्यो उसको सचिवालय पाल्नु पऱ्यो मन्त्री पाल्नु पऱ्यो झ्यालै पछि मन्त्री हुन्छन् तिनीहरू पाल्नु पऱ्यो तिनका स्वकीय सचिवहरू हुन्छन् तिनका स्वास्नीहरूलाई आवागमन गराउनु पऱ्यो पऱ्यो नि त यो सबै खर्च गएको त त्यसमा हो नि त त्यसले गर्दा संघीयता चाहिँ बदनाम भएको र यिनीहरू चाहिँ संघीयता विरोधी हुन् भन्ने हाम्रो तर्क उनीहरूले हामीलाई संघीयता विरोधी देखिदिए डाक्टर अब यही विषयमा फोहोरकै विषयमा फेरि दुईवटा मेयरको ब्याटल सुरु भएको छ नि अहिले मेयर हर्क साम्पाङ धरानका बालेन शाह काठमाडौँका हेर्नुभयो डाक्टर साहब त्यो ब्याटल कस्तो लाग्दैछ नहेर्ने त कुरै भएन डाक्टर साहब अपडेटेड हुनुहुन्छ हरेक कुरामा होइन त्यो त फायरिङ छ नि त डाक्टर साहब अहिले होइन उनीहरू चाहिँ मैले देख्दा उनीहरू चाहिँ राजनीतिक पृष्ठपोषणबाट भन्दा पनि वैयक्तिक पृष्ठपोषणबाट आफ्नो व्यावसायिक पृष्ठभूमिबाट त्यहाँ पुगिराखेका मान्छेहरू हुन् र उनीहरूका ती अभिव्यक्तिले त्यही कुरालाई पनि पुष्टि गर्छ राजनीतिक सोच विचार भएको मान्छेले कुनै पनि टिक्का टिप्पणी गैर राजनीतिक तरिकाले गर्न सक्दैन गर्दैन किन उसको मानसपटलमै त्यो कुरा हुँदैन जस्तो मैले बोल्दाखेरि कहिले पनि अनाधिकृत कुरा आधा प्रमाणले साथ नदिने कुरा बोल्नुहुन्न भन्ने विज्ञानबाट म आइराखेको हुन्छु कुनै अर्कोले आफूलाई जे मन लाग्यो त्यो ठोकिदिन्छ घाममा पनि पर्ने खतरा हुन्छ ऊ परि पनि रहेको देख्छौँ हामी उनीहरूको अभिव्यक्तिमा म त्यही पना पाउँछु हर्क साम्पाङले फायर खोले त्यसको प्रति फायर चाहिँ फेरि बालनले गरे त्यो पहिलो विषय जे थियो नि म काठमाडौँ गएका कारणले फोहोर उठ्न थाल्यो भने हर्क साम्पाङले हो नि मैले चुनाव पनि तिम्रै लौरू चिन्ह लिएर जित्या हो नि भने फेरि बालनले यो यसलाई कसरी हेरिरहेको छ त्यहाँबाट सुरु भयो नि विषय त त्यो कुरामा हर्क साम्पाङले भनेको कुरामा सच्चाइ नै छैन उनको कारणले फोहोर उठेकै होइन किनभने फोहोर उठेकै छैन अहिले त उठ्दैछ नि डाक्टर साहब उठ्दैछ तर बेसिकली उठेको छैन अहिले नै जाउँ पद्मकन्या क्याम्पसको अगाडि जाउँ उठेकै छैन र कालिकाथानमा जाउँ उठेकै छैन सुरु भयो कहीँ कहीँ उठ्यो होला सुरु भयो होइन नीतिगत रूपमा यो त फोर्स प्रयोग गरेर एक केही ट्रक लगेर त्यहाँ फोहोर उल्टाएको भए त्यो अर्कै कुरा हो तर फोहोर बेसिकली उठेको छैन किनभने यो समस्या चाहिँ बन्चरे डाँडाको हो बन्चरे डाँडाका जनताहरू अहिले पनि विद्रोहमा नै छन् आन्दोलनमा नै छन् त्यो समस्याको समाधान नहुँदासम्म स्थायी रूपमा काठमाडौँको फोहोर उठ्दैन भए पनि दुई महिना अगाडि पनि त एक चरण त फोहोर उठ्यो नि त ए अहिले चाहिँ अस्थायी रूपमा ल हुन्छ भन्नु फेरि एउटा सहमति गरौँ के गरौँ आलताली कुरा मात्रै हुन्छ सहमति भएको छैन जबरजस्ती पुलिस म जाँदैछु बाबा म जाँदैछु जबरजस्ती 200 ट्रक गइराखेका छन् 5 ट्रक पुलिस गइरहेछ त्यो पुलिस प्रयोग गरेर जबरजस्ती ट्रक फालेको त्यहाँ कहाँ फोहोर फालिएको छ म आफै उहाँ पुगेर आइरहेको छु त फोहोर फालिएकै जबरजस्ती फाल्नु त फाल्नु नै भएन नि सहमति होइन या जबरजस्ती ट्रक लाइन लागिराखेका छन् किन तिमीहरू लाइन लागेको भनेर सोद्धाखेरि काठमाडौँबाट पुलिस आउँदैछ पुलिस आइसकेपछि हामी फोहोर अगाडि बढाउँछौँ भनिरहेको छ पुलिस लगाएर फ्याँकिएको फोहोर पनि काठमाडौँको फोहोर उठेको हुन्छ काठमाडौँको फोहोर उठेकै छैन पहिलो कुरा त त्यसपछि जो प्रतिक्रियामा टिप्पणीमा जुन शब्दावलीहरू परिरहेछन् त्यसले उनीहरूको एउटा राजनीतिक धरातललाई देखाउँछ उनीहरूको सांस्कृतिक सोचलाई देखाउँछ त्यो चाहिँ अलिकति अराजनीतिक छ अपरिपक्व छैन त्यो मैले त स्वाभाविकै हो स्वाभाविकै हो डाक्टर स्वाभाविक हो उनीहरू अराजनीतिक मान्छे जुन पृष्ठभूमिबाट आए उनीहरूबाट हुने चाहिँ यस्तै नै थियो त्यसो जो मान्छे अराजनीतिक हो जस्तो दुर्गा प्रसाईले बोल्छन् कस्तो बोल्छन् त अब त्यो सबै दुर्गा प्रसाईको जम्मै तपाईँ एक ठाउँमा राखेर हेर्नुहोस् किन उनी एउटा अराजनीतिक सोचबाट चाहिँ एउटा राजनीतिक आग्रहबाट डेभलप भए पनि सोचमा उनको एउटा अराजनीतिक एउटा प्रवृत्ति नै बढी हानि छ त्यही चिज तपाईँ त्यहाँ पाउनुहुन्छ सेवा त राम्रो गरिरहेको हुन्छ मेडिकल कलेज चलाउँछु भनिरहेको हुन्छ हस्पिटल चलाइरहेको कहिलेलाई सेवा पनि दिइरहेको होला सबै कुरा होला तर अभिव्यक्तिको जुन तरिका छ
त्यो चाहिँ सुझबुझपूर्ण छैन। अभिप्राय गलत होइन होला, हर्क साम्पाङको पनि अभिप्राय गलत होइन होला, तर सुन्दाखेरि यो के हो र ऱ्यापर एउटा यसको के हुन्छ र भनेपछि त ऱ्यापरलाई त ठुलो ऱ्यापरको पङ्क्तिलाई त्यसले त चिड्यायो नि त, राजनीतिज्ञले त ठुलोभन्दा ठुलो समूहलाई समेट्ने यो पो खुबी हुन्छ त। ए मलाई के को यो न अनुहारको न त अनुहारको भन्यो भने उसलाई कस्तो लाग्छ, किनभने प्रकृतिले सबैलाई आफआफ्नो अनुहार दिएको छ, सबैको विचारमा के छ भनेदेखि सबभन्दा राम्रो मै छु भन्ने छ। काले होला, चुच्चे होला, थ्याप्चे होला, कालेलाई के लाग्छ भने कालो भए पनि म हिसी परेको छु भन्नेमा साह्रै ठुलो गौरव छ। चुच्चे भए पनि यो त एकदम कस्तो लामो नाग, जापानमा त्यस्तो हुन्छ अरे क्या, जापान थेक्चो नागका हुन्छन् अरे, चुच्चे नाग देखेपछि ओहो भन्ने हुन्छ अरे त्यहाँ। अब के गर्नुहुन्छ, गधे पे दिल लगी तो परी क्या चिज है। त्यस कारणले अभिव्यक्तिमा चाहिँ अलिकति सफ्टनेस चाहियो। त्यो कसले गर्न सक्छ भन्दा जो राजनीतिक रूपमा सचेत छ। अब हर्क साम्पाङको के हो त समस्या भन्दा उनी चाहिँ जनजाति र एउटा निश्चल चिन्तनबाट आइराखेका छन्, त्यहाँ चाहिँ आफूले लागेको कुरा भन्ने खालको एउटा अभ्यास हुन्छ, त्यो अनुसार उनले भनेका छन्। तर अहिले उनी मेयर छन्, उनले त्यो पदमा चाहिँ यस खालका शब्दावलीहरू प्रयोग गरे भनेदेखि त्यो चाहिँ आलोच्य हुन्छ जस्तो। अनि त्यसको रियाक्टमा बालनले जे भने नि त्यसले नै विषयलाई थप तथायो, त्यसपछि उनी थप आक्रामक भयो नि त हर्क त एउटा स्टाटस लेखे, मानव त्यो अभिव्यक्ति स्वतन्त्रता थियो, उनले आफ्नो मन लागेको कुरा लेखे, झ्याप्पै त्यो ढङ्गले रियाक्ट जे गरे नि हो नि चुनाव पनि त तिम्रै लौरुचिन लिएर जित्यायो नि भन्नु, त्यो चाहिँ शोभनीय हो त राख्छौ कि के हो, यहाँ विषय अगाडि बढ्यो नि त होइन। उनीहरू उस्तै हुन् नि त, उनलाई त भनिहाले यिनी एउटा ऱ्यापर हुन् इत्यादि भने होइन त, भनेपछि त उनमा त एउटा राजनीतिक चेतना त्यो पछि भने एउटै श्रृङ्खला हो नि, त्यही मनस्थितिबाट ती कुरा आइरहेको पुग्यो अहिले त्यहाँ पुग्यो विषय, उनीहरूको एउटा मानसिक धरातल त त्यही हो नि त, जसले चाहिँ अरूलाई र अरूको विचारलाई र अरूको पेसालाई कसरी परिष्कृत तरिकाले रिमार्क गर्नुपर्छ भन्ने हिसाब गर्न सक्दैन, त्यो हो नि त उसको समस्या त, त्यही मानसिक धरातलमा ऊ उभिराखेको छ र त्यही धरातलबाट ऊ विचार व्यक्त गरिरहेछ। अब यसले समग्र स्वतन्त्रहरू भन्ने जुन एउटा व्हिम थियो नि अघिल्लो चुनावमा, उनीहरूका प्रति पनि प्रश्न चिन्ह खडा गर्यो, अब अरूलाई पनि असर गर्ला नि त यस्ता चिजहरूले होइन डाक्टर साहब। हेर त्यो त अब गर्छ गर्छ नै, त्यसकारण मैले के भनेको छु भने जसले आफूलाई स्वतन्त्र भनेको छ उनीहरूले सबभन्दा पहिला दुईवटा कुरा गर्नुपर्छ, एक पोलिटिकल र आइडियोलोजिकल जुन आफ्नो पर्सेप्सन हो त्यो क्लियर गर्नुपर्छ, दुई उनीहरूको बिचमा चाहिँ लार्जर एउटा एलायन्स बन्नुपर्छ। यो दुईवटा कुरा नगर्ने हो भने स्वतन्त्र भन्नुको के अर्थ बन्दैन, यहीँदेखि गयो नि त, उनीहरू दुवैजना स्वतन्त्रबाट त्यहाँ पुगेका भन्ने छ, एकले अर्कालाई नै प्रहार गरिरहेको स्थिति छ, के कारण हो त भन्दा उनीहरूको बिचमा चाहिँ एउटा एलायन्स छैन त्यहाँभित्र, र एकले अर्कालाई कसरी सपोर्ट गर्नुपर्ने हो भन्ने अवधारणै छैन उनीहरूसँग। किसा त ठुलो कि म ठुलो भन्ने मनोविज्ञानले नि काम गर्छ कि के हो त डाक्छ, भित्र केही समथिङ बिहाइन्ड द सिन अथवा एउटा इगो प्रब्लम जस्तो देखा पर्छ डाक्छ यहाँनिर। होइन त्यो त चेतनाको स्तर हो, तपाईँको चेतनाको स्तर जस्तो छ तपाईँ त्यही अभिव्यक्त गर्नुहुन्छ। योचोटि म झापामा एउटा कार्यक्रममा गएको थिएँ र निकै ठुलो होटलमा एउटा कफी खान भनेर साथीसँग गएँ, त्यहाँ त्यो क्षेत्रकै सबैभन्दा सम्मानित एउटा संस्थाको चिफ पनि आइपुगेको रहेछ, टन्न जानकार आएर सबैभन्दा रिमोट गाउँको जड्या एकअर्कालाई गाली गर्दाखेरि जस्तो दुर्वाच्य प्रयोग गर्छ त्यस्तो दुर्वाच्यमा त्यहाँ चाहिँ खडा भयो, सबैभन्दा सम्भ्रान्त छ वर्गले, सबैभन्दा ठुलो सामाजिक संस्थाको प्रमुख छ जिम्मेवारीको हिसाबले भाषा त्यस्तो प्रयोग गर्छ, किन उसले त्यस्तो प्रयोग गर्यो होला त भन्दा उसको सांस्कृतिक र शैक्षिक धरातल नै त्यही हो। त्यो कुरा चाहिँ मान्छे भित्र जे छ त्यही कुरा नै बाहिर फाल्ने हो, रुसीमा एउटा उखान छ क्या, मान्छेले जे कुरा होइन भन्छ अरे 100% त्यही चाहिँ हो अरे, किनभने होइन भने त्यो कुरा होइन भनिरहनै पर्दैन अरे, आफै होइन होइन यस भन्नै परेन, आफै होइन भन्नै पर्दैन, होइन भनेपछि हो, होइन भनेपछि त्यो पक्का हो भन्छ अरे क्या, रुसीमा एउटा उखान छ अरे क्या। त्यस कारणले यी जो मानिसहरूको कुरा हामी गर्दैछौँ उनीहरू राजनीतिक रूपले दीक्षित छैनन्, कोरा मानिसको रूपमा उनीहरू विकसित छन्, देशको अवस्थाबाट उनीहरू चिन्तित छन्, उनीहरूलाई केही गरौँ भन्ने कुराको हुटुटी छ। अब
पट्ठा त्यस्तै पर्यो, नेताप्रतिको एउटा वितृष्णा भावना त्यहाँ मानिसमा थियो, त्यसलाई कुनै रूपमा चाहिँ सार्थक बनाइयो र तिन चारजनाको पक्षमा परिणाम गयो। तर ती मान्छे त तिनै मान्छे हुन् जहाँ उभिएर उनीहरू यस्तो बोल्दैछन्। यिनीहरूको यसमा केही दोष छैन, उनीहरूको जस्तो म एउटा प्रोफेसर छु होइन, प्रोफेसरहरूको हकमा के भनिन्छ भनेदेखि उनीहरू मिनिमम डेढ घन्टा एक घन्टाको क्लास हुन्छ अनि लामो बोलिरहेको छु भन्ने कुरा थाहै पाउँदैनन्, लामो बोल्छन् भनेर प्रोफेसरहरूको हकमा भनिन्छ। सिपी मैनाली छोटो बोल्छन् त, त्यसो भने नेता चाहिँ छोटो बोल्छ भन्ने त होइन होला नि त। एउटा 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 अन्तर्वार्तामा चाहिँ ठ्याक्कै एउटा प्रश्नको जवाफ जम्मा 30 मिनट दिनुभयो अनि गर्नुहुन्छ कसो त अब। त्यस कारण प्रोफेसर मात्रै लामो बोल्छ, नेता मैले आफै पछिबाट भने एउटा कार्यक्रममा मैले के भने भने कमरेड तपाईँले अलिकति सटिक बोल्ने गर्नुहोला, किनभने आजभोलिको मेन स्ट्रिम मिडिया भनेको युट्युब हो, युट्युबरहरूको चाहिँ प्रोग्राम आफै आधी घन्टाको हुन्छ, तपाईँ एउटैले डेढ घन्टा खाइदिनु भयो भने अनि तपाईँको त त्यहाँ त विचारै जाँदैन, यो त घाटा हो देशलाई पनि। मैले भनेको थिएँ हो र भन्नुहुन्थ्यो उहाँले, त्यसपछि के गर्नुभयो मैले थाहा पाइनँ। त्यस कारणले नेता चाहिँ छरितो बोल्छ, प्रोफेसर चाहिँ लेन्दी बोल्छ भन्ने कुरा आफ्ना तरिका हुन्छन्। प्रोफेसर पनि म जस्तो हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, नेता पनि प्रचण्ड जस्तो पनि हुन्छ, माकुनी जस्तो पनि हुन्छ, केपी जस्तो पनि हुन्छ, सिपी पनि हुन्छ, सबैको आफ्ना प्रवृत्तिहरू छन्। मुख्य कुरा चाहिँ के भने तात्विक रूपमा उनीहरू कुन विचार एउटा दृष्टिकोणमा उभिएका हुन्छन् भन्ने कुरा हो र त्यसरी हेर्दाखेरि बालेन भनौँ, हर्कसाम्पाङ भनौँ, अन्य स्वतन्त्रहरू भनौँ, स्वतन्त्रमध्ये पनि कति दलबाटै विद्रोह गरेर स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरू र विजयी बनेका पनि छन्, उनीहरूको सोचाइ र हर्कसाम्पाङहरूको सोचाइमा र अभिव्यक्तिमा ठुलो फरक पर्छ। त्यसकारण त्यो चाहिँ उहाँहरूको एउटा जुन सांस्कृतिक सोच हुन्छ त्यो धरातलको अभिव्यक्ति हो भन्ने रूपमा म चिजलाई बुझ्छु। जिम्मेवारीमा पो उनीहरू मेयरमा छन् त, हिजो जहाँ थिए उनीहरूको मन त मेयर भएको छैन, भएको छैन नि त, त्यही प्रकट भयो अहिले होइन, ठ्याक्कै त्यो जस्तो बालन साहकै भन्नु न, उनले कहाँ एक ठाउँमा गएर मादक पदार्थ खाएर के बोलेको कि यस्तो के गरेको भन्ने कुरा सुन्नु, अलिक परतिर गएर उनले चाहिँ एउटा अर्को ऱ्यापर के नाम भन्थे, यम बुद्धको चाहिँ शालिक बनाउँछु भने, अलिक परतिर गएर पार्क बनाउँछु भने, मैले भने अहिले शालिक बनाउन बितेको छैन, एक दुई उनको त्यो अहिले मलाई लाग्छ यो गीत सङ्गीतको क्षेत्रमा एकजनाको मात्रै शालिक बनेको छ काठमाडौँमा, त्यो हो नारायण गोपालको। भनेपछि यत्रो हिस्ट्रीमा वास्तवमा नारायण गोपाल त विवादित गीतकार पनि होइनन्, सर्वमान्य गीतकार पनि हुन् नारायण गोपाल, त्यो तहको शालिकका सन्दर्भमा थोरै सोच्न सकिए पनि त्यसमा अहिले निरूपण गर्न निर्कुल गर्न बाँकी नै छ। तर पार्कको हकमा मेरो भनाइ के छ भने नयाँ पार्क होइन, भएका पार्कहरूलाई पहिला पुनर्व्यवस्थित गर्नु पऱ्यो, जस्तो भ्रिकुटी मण्डप छ, सिस्टोल पछि सिस्टोल जस्तै गए गुज्रेको सडक आन्तरिक सडक स्थिति भएको ठाउँ भनेको भ्रिकुटी मण्डप हो। कतिचोटि मैले भने कि कमसेकम यतिलाई त बनाओ, यहाँ त विदेशी पाहुना किन, रिपोर्ट्स क्लब त्यहाँ छ, विदेशी पाहुनाहरू पनि आउँछन्। जस्तो के भनिन्छ भनेदेखि मुलुकको पहिलो इमेज दिने बिन्दु भनेको चाहिँ एयरपोर्ट अरे, विदेशी पाहुना त एयरपोर्टमा ल्यान्ड गर्छ, एयरपोर्ट व्यवस्थित छ कि छैन, अनुशासित छ कि छैन भन्ने आधारमा पाहुनाले चाहिँ मानसिकता बनाउँछ अरे, त्यसपछि मुलुकको छवि दिने अर्को बिन्दु भनेको सडक अरे, एयरपोर्ट, एयरपोर्टबाट ऊ सडकमा आउँछ, सडकमा आउने बित्तिकै सडकको अवस्था हेर्छ अनि ट्राफिक फेस गर्छ, त्यसपछि होटेलसम्म पुग्दाको अन्तरालमा यो देश कस्तो उसले थाहा पाइहाल्छ अरे। एउटा मैले घटना सुनेको थिएँ, एउटा ट्रिप आएको रहेछ फ्रान्सबाट, यो तिनवटा चरण भएर ऊ होटलमा पुगेपछि उसको पोखरा जाने योजना थियो अरे, इन ड्रप गऱ्यो अरे उसले, मैले तिमीहरूको राजधानी देख्ने बित्तिकै तिमीहरूको देश कस्तो रहेछ भन्ने कुरा मैले थाहा पाइहालेँ, तिमीहरूको राजधानी नै यस्तो छ भने पोखरा किन गइरहनु पऱ्यो भनेर त्यहाँ फर्क्यो अरे ऊ। हिजो पनि डाक्टर साहबले त ए बढी अपेक्षा भइरहेछ है स्वतन्त्रहरूबाट, अब बालनकै विषयमा पनि डाक्टर साहबले बोल्दाखेरि धेरै हिसाबमा मान्छेहरूले आलोचना पनि गरे होइन डाक्टर साहब। अब उनीहरूको मैले चाहिँ उनीहरूको हकमा यो भनेको थिएँ, त्यहाँ कमसेकम समाजले ओन गरेको र समाजले चिनेको पहिचान भएको मान्छे त्यहाँ पुग्नु जरुरी छ, ताकि उसले गैर जिम्मेवारीपूर्ण गतिविधि र हरकत गर्न हिचक गरोस्। भोलि आम मान्छे त्यहाँ पुगिदियो भने त उसले यो सब कुराहरूको त लक्ष्मण रेखा नै खिच्न सक्दैन, सक्दै सक्दैन, उसको यसमा केही दोष हुँदैन क्या,
जस्तो हर्कसाम्पाको कुरा गर्दाखेरि इन्टायरली उनीहरू निश्चल कम्युनिटीबाट आइराखेका छन् जहाँ चाहिँ मनमा लागेको कुरा अभिव्यक्त गर्न पाइन्छ। त्यो निश्चल एउटा समुदाय हो, आदिवासी जनजातिको समुदाय भनेको चाहिँ। तर अब मेयर पद भनेको त अत्यन्त पोलिटिकल पद हो, त्यो त त्यो पदमा त तौली तौली बोल्नुपर्ने हुन्छ, एउटा फुस्क्यो कि तल प्रतिपक्ष बसिराखेको हुन्छ, अनि सोसियल मिडियाको सिस्टम छ ग्लोबल गराइदिइहाल्छ, एक गल्ती भयो भने अब त उठ्नै सकिँदैन। देख्यौँ न हामीले चाहिँ त्यो नियारिकाको केसमा, अब अहिले त्यो त्यो मानन्दरले चाहिँ मुद्दा खेप्नुपर्ने अवस्था उत्पन्न भइसक्यो। अरे ल हेर्नुहोस् तिमीलाई केही गर्छु भनेर उनी आइराखेकी छिन्। आज एउटा भाइ मोबाइल ठाउँमा आयो, यस्तै एउटा केस फेला परेछ, यो कुरा उनले डिस्क्लोज नगरौँ भनेको होला, डिस्क्लोज नगरौँ तर निहारिकाको जस्तै विषय हो। त्यसपछि मैले त्यो भाइलाई चाहिँ वार्न गराएँ, के मानन्दर करिश्मा मानन्दरको यो कुरा भयो भाइ, मेरो विचारमा यहाँभन्दा तिमी अगाडि नबढ भने मैले। होला डाक्टर साहब भन्यो, चुपै लाग्यो। यहाँ त अप्ठ्यारोमा परेकालाई सहयोग गर्नु पनि खतराभन्दा खाली छैन, कसले राजनीति गरिरहेको हुन्छ, कसले के गरिरहेको हुन्छ केही पनि थाहा पाइँदैन। डाक्टर साहब हजुरले अब हर्क साम्पाङलाई पनि भेट्नुभयो नि त, कस्तो के के विषय रह्यो त्यहाँ चाहिँ, अलि सौहार्दपूर्ण कुराकानी भइरहेको छ? एकदम सौहार्द, हाम्रो त एकदम, किनभने म हर्क साम्पाङलाई सराहना गर्ने, मलाई सुन्ने मध्येमा राखेको एकजना विश्लेषक, हाम्रो वेबलेन्थ मिल्यो, म पनि पूर्वको, मैले पनि धरानमा पढेको एक खालको त्यसले पनि सामिप्यता आत्मीयता भनौँ त्यसले गराउने नै भयो। त्यो क्रममा हाम्रो वेबलेन्थ त्यहाँ मिलिरहेको थियो, होइन उहाँले भनिरह हुनुहुन्थ्यो तपाईँको विचारहरू म सुनिरहेको हुन्छु, मैले पनि भन्दै थिएँ तपाईँका गतिविधिहरूले मलाई प्रसन्नता दिइराखेको छ, त्यसले हामीलाई चाहिँ त्यो सिमेन्टले नै हामीलाई जोड्यो, केमिस्ट्री मिलिरहेको छ हाम्रो। तर प्रसङ्ग आएपछि सबै विषयहरूको जोडकोणलाई त अलिकति विस्तारित गर्ने क्रममा मेरो त जन्मजात एउटा आलोचनात्मक सोच र आलोचनात्मक चेतबाट विचार म दिइराखेको हुन्छु, तर म कसैप्रति पनि पूर्वाग्रहबाट गइराखेको हुन्न। साङ्गो पाङ्गो बालन शाहलाई पनि मैले प्रहार गर्नुपर्ने केही पनि छैन, ओन गर्नुपर्ने पनि केही छैन, फेरि राम्रो काम गरे पनि क्या बात बालन शाह भन्छु, राम्रो भएन भनेदेखि तिमी बाटो बिराउँदैछौ यो पनि भन्छु म। अब यो झोले चाहिँ दलको पनि झोले नै हुँदो रहेछ, बालन शाहको पनि झोले नै हुँदो रहेछ भन्ने मेरो बुझाइ छ। खबरदार बालन शाहमाथि प्रश्न उठाउला, ऊ योभन्दा परतिर जान्दैन। अनि उसले आफ्नो अनुकूलतामा विश्लेषण गर्छ नि त डाक्टर साहब, तपाईँले आलोचनात्मक चेत राखेर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो एउटा सुझावका कोणबाट भन्नुहुन्छ, तर उसलाई त्यो चाहिँ खोइरहने भन्ने अर्थमा लाग्छ होला नि त। होइन होला मात्रै हो, अब बिस्तारै कुल डाउन हुँदैछन्, उनीहरूले देखेका छन् नि त, राजाले 30 वर्ष पञ्चायत चलाए, त्यतिका मान्छेलाई मन्त्री महामन्त्री प्रधानमन्त्री बनाए, तर जब राजा चाहिँ रुँदै रुँदै नारायण हेटीबाट चाहिँ नागार्जुनतिर लागे, त्यति बेला त कि जटा पालेका साधुहरू कि निश्चल केही नेपालीहरू मात्रै त्यहाँ थिए, जसलाई राजाले मन्त्री बनायो प्रधानमन्त्री बनायो राजदूत बनायो, ती भातेहरू त कोही थिएनन् नि त्यहाँ। त्यसकारण यो जुन झोले हुन्छ नि, त्यो झोले स्वाभिमानहीन हुन्छ, धेरै हदमा ऊ स्वार्थन्तताबाट पनि ग्रसित हुन्छ। केही मानिसहरू त्यहाँ पनि, किनभने नेतृत्वले गलत गरेको हुनाले दण्डित गर्नुपर्छ भन्ने एउटा सुविचारित सोच र चेत पनि त थियो त्यहाँ, ती मानिसहरू पनि त्यहाँ होलान्। तर म अहिले के देख्दछु भने बिस्तारै ती मान्छेहरू पछि हट्दैछन्। होइन झोले भने अझै दलको भयो नि बालनको भयो नि एउटै चरित्रको हुँदो रहेछ भन्ने चाहिँ डाक्टर साहबलाई लागेको थियो। त्यो त झोले त झोले नै, त्यो त देखियो नि त, जस्तो बालन शाहप्रति, जस्तो हाम्रो बालन शाह भनौँ हर्क साम्पाङ भनौँ, समष्टिमा न हाम्रो दृष्टिकोण हो, हामीले खोइरो खनेको पनि छैन, उनीहरूको जस्तो प्रशंसाको पुल बाँधेको पनि छैन। प्रशंसाको पुल बाँधेन भन्दैमा रिसाउन थालिहाल्ने, अब खोइरो खनेपछि त कसैले पनि त्यसको प्रतिकार गर्छ, यो मानवीय स्वभाव हो। तर हामीले त काहीँ केही खोइरो खन्ने काम त के, अब म गएँ त्यहाँ गएर सिस्टोल हेरेँ, सारा कुरा गरेँ, गरिसकेपछि मैले यो सम्पूर्ण बालन शाहको कारणले त भनेको छैन नि, यो त विरासतमा आएको 52 सालदेखिको 18 बुँदे हो, तर यो गल्ती नगरपालिकाको हो भन्न त म चुक्दिनँ नि। त्यो हिसाबले अहिले उत्तराधिकारमा को छ भन्दा त बालन शाह, यसको जिम्मेवारी त बालन शाहको। अब आएर काठमाडौँको फोहोरको डङ्गोमा डुङ्गुरमा नाक थुनेर हिँडेर बालन शाह क्या बात भन्न चाहिँ सुरेन्द्र, त्यो त सकिएन नि, होइन त्यो त त्यति कुरा मेरो हो।
त्यसकारण अब यसमा उनले तुरुन्त नैतिक दायित्व लिनुपर्छ र मैले त भनेको श्वेत पत्र जारी गर्नुपर्छ के कारणले यस्तो उचित कारणहरू त्यहाँ रहेछन् भने हामी आँखा चिम्लेर बालेन शाहलाई सपोर्ट गर्छौँ मैले त भनेकै छ हर्क साम्पाङ र बालेन शाहको सम्बन्धमा एक वर्ष उनीहरूलाई काम गर्ने मौका दिनुपर्छ यही नै मेरो उनीहरूको उनीहरू आफै जुझेर सिद्धलान जस्तो छ त्यो चाहिँ अब उनीहरू त्यो स्वाभाविक त्यसै कारण मैले भने त्यो स्थिति परिपक्व नआइकन स्वतन्त्र स्वतन्त्र भन्नुको अर्थ केही पनि त्यस्तो त मलाई नै भनिरहेछन् तपाईँ उम्मेदवारी दिने वचन मात्रै दिनुहोस् जिताउने ग्यारेन्टी हाम्रो भनि नै त राखेको नि त मलाई म तत्पर जित्नको लागि पनि म तत्पर छैन किनभने एकजना मान्छे मैले जितेर त्यहाँ के गर्न सक्ला सकिएला र भीमराल त म देखिरहेको छु बिचरा गगन थापा चुप भइसकेँ मभन्दा राम्रो बोल्छन् नि उनीहरू खै त के भयो